कृषि विकास बैंकले बढाएर गर्यो लाभांश घोषणा 20% बोनस दिने। कृषि विकास बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.0526% नगद गरी कुल 21.0526% लाभांश वितरण गर्ने घोषणा गरेको हो। गत आर्थिक वर्ष 76-77 मा बैंकले 15% बोनस शेयर र 0.7895% लाभांश वितरण गरेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा बैंकको लाभांश बढेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। समृद्धि फाइनेन्सले तोक्यो बुक्लुज मिति पौष 8 गतेसम्म कायम हुनेले हकप्रत भर्न पाउने। समृद्धि फाइनेन्स कम्पनी लिमिटेडले हकप्रत शेयर निष्कासन गर्ने प्रयोजनका लागि बुक्लुज मिति तोकेको छ। कम्पनीले हकप्रत शेयर निष्कासन गर्ने प्रयोजनका लागि पौष 11 गते एक दिन बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 8 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र हकप्रत शेयरमा आवेदन दिन सक्नेछन्। फाइनेन्सले 1:0.50 को अनुपातमा प्रति किता 100 रुपैयाँ अंकित दरमा कुल 27,29,70,500 रुपैयाँ बराबरको 27,29,705 किता हकप्रत शेयर निष्कासन गर्न मङ्सिर 29 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। फाइनेन्सको हकप्रत शेयर निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम बिओके क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। सेन्चुरी कमर्सियल बैंकले गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 5.75% बोनस। सेन्चुरी कमर्सियल बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज पौष 2 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 5.75% बोनस शेयर र कर प्रयोजनका लागि 0.30% नगद गरी कुल 6.05% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। समित लघु वित्तले डाक्यो साधारण सभा, लाभांश वितरण सके एफपीओ निष्कासन गर्ने मुख्य एजेन्डा। समित लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 13औं वार्षिक साधारण सभा पौष 24 गते शनिबार आबु खैरेनी रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस तनहुमा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25.285316% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभामा मर्जर तथा बोनस शेयर पछि संस्थापक र सर्वसाधारण शेयरको पुँजी अनुपात मिलन गर्न अपुग 7,51,712 किता शेयर एफपीओ को रूपमा जारी गर्ने प्रस्ताव पनि पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 15 गतेदेखि बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 14 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। पोखरा फाइनेन्सले गर्यो लाभांश घोषणा, 8.075% बोनस दिने। पोखरा फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 8.075% बोनस शेयर र कर प्रयोजनका लागि 0.425% नगद गरी कुल 8.50% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। थप 2 कम्पनीले पाए हकप्रत निष्कासन गर्न बोर्डबाट अनुमति। थप 2वटा कम्पनीले हकप्रत शेयर निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएका छन्। कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड र छ्याङ्दी हाइड्रो पावर कम्पनी लिमिटेडले हकप्रत शेयर निष्कासन गर्न सेबुनबाट अनुमति पाएका हुन्। कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडले 1:1.5 अनुपातमा अर्थात् 150% हकप्रत शेयर निष्कासन गर्नका लागि गत पौष 26 गते बोर्डमा निवेदन
निवेदन दिएको थियो। बोर्डले बैंकलाई हिजो पौष 1 गते अनुमति प्रदान गरेको हो। बैंकले 30 करोड रुपैयाँ बराबरको 30 लाख किता हकप्रत शेयर जारी गर्न लागेको हो। बैंकले हकप्रत शेयर निष्कासन गर्नका लागि सिभिल क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। त्यसैगरी छ्याङ्गे हाइड्रोपावर कम्पनी लिमिटेडले 10:3 अनुपातमा हकप्रत शेयर निष्कासन गर्न अनुमति माग्दै वैशाख 15 गते सेबुनमा निवेदन दिएको थियो। सेबुनले हिजो पौष 1 गते कम्पनीलाई हकप्रत शेयर निष्कासन गर्ने अनुमति प्रदान गरेको हो। कम्पनीले 8,93,02,500 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अंकित दरका 8,93,025 किता हकप्रत शेयर निष्कासन गर्न अनुमति मागेको हो। कम्पनीको उक्त हकप्रत शेयरमा निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। नेपाल हाइड्रो डेभलपर्सको लाभांश घट्यो, लगानीकर्तालाई 7% बोनस। नेपाल हाइड्रो डेभलपर्स लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई 7% बोनस शेयर र कर प्रयोजनका लागि 0.3684% नगद गरी कुल 7.3684% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त लाभांश अघिल्लो वर्षको तुलनामा घटेको हो। आर्थिक वर्ष 76-77 को सञ्चित मुनाफाबाट कम्पनीले शेयर धनीहरूलाई 15% बोनस शेयर र 0.7895% नगद लाभांश गरी कुल 15.7895% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावित लाभांश आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न विजय लघु वित्तले डाक्यो साधारण सभा। पौष 12 गते बुक क्लोज। विजय लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 9औं वार्षिक साधारण सभा पौष 24 गते शनिबार गैंडाकोट रिसोर्ट नवल फरासीमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। सभामा संस्थाको कार्तिक 29 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20.031% बोनस शेयर र कर प्रयोजनका लागि 1.054% नगद गरी कुल 21.085% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 12 गते सोमबारदेखि पौष 24 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सीमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। प्रोग्रेसिभ फाइनेन्सको लाभांश घोषणा 7% बोनस दिने। प्रोग्रेसिभ फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 7% बोनस शेयर र कर प्रयोजनका लागि 0.3684% नगद गरी कुल 7.3684% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। विश्लेषक बस्याल भन्छन् शेयर बजारले सबैलाई ठूलो सरप्राइज दिनेवाला छ। चर्चित प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालले शेयर बजारले आउने दिनहरूमा सबैलाई ठूलो सरप्राइज दिने बताएका छन्। अर्थसञ्चारको साप्ताहिक कार्यक्रम अर्थसञ्चार टकमा कुराकानी गर्दै उनले भने बजारले सरप्राइज दिनेवाला छ र त्यो सरप्राइज एकदमै पोजिटिभ हुनेछ। नेप्सीमा यसअघि आएका उतार चढावहरूको उदाहरण दिँदै उनले अहिलेको गिरावटलाई आफूले बुल मार्केटभित्रको एउटा ठूलो करेक्सनको रूपमा बताएका छन्। एभ्रीवन विल बी सरप्राइज्ड विथ दिस बुल मार्केट हैन। जस्तोसुकै नेगेटिभिटी तपाईको बजारमा देखे पनि तपाईँ चाहिँ सरप्राइजिङ तरिकाले बजार बढ्छ। मैले अस्ति 2250 लगाउँदाखेरि पनि मैले भनेको थिएँ, त्यही दिन साँझ मैले जनरली सोशल मिडियामा मैले भनेको थिएँ मार्केटले एट एनी पोइन्ट अफ टाइम तपाईँलाई सरप्राइज दिन्छ है भनेको थिएँ। त कन्डिसन्स तिनै छन्, फेरि पनि मार्केटले 10 अपवर्ड सर्किट हान्यो हैन। त इट मिन्स a lot of surprise we will see in the futures. That surprise will be the positive one.
शुक्रबार एकै दिन तोलामा 1000ले बढ्यो सुनको भाव, 15 रुपियाँले बढ्यो चाँदी। शुक्रबार एकै दिन सुनको मूल्य तोलामा 1000 रुपियाँले बढेर प्रति तोला 94,000 रुपियाँ कायम भएको छ। यसैगरी चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1250 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।